channel. आज चाहिँ हामी पोखरामा छौ पोखराबाट मास्तिर जादै छौ पोखराको हामी अहिले ठ्याक्कै शान्ति स्तूपा मा हिँड्दै छौ शान्ति स्तूपा जादै छौ हेर्नु है पुन्तु हामी शान्ति स्तूपा जाने है देखिया मस्तिर चढ्दैछु 10 मिनेट हिँडेपछि आइपुग्दो रहेछ 10 मिनेट पछि शान्ति स्तूपा त्यता हेर यताबाट गइन्छ हामी उकालो मेरो मन वचन शरीरले कुनै पनि अकुशल के अकुशल कर्म नगरोस् है त हल्ला नगरौँ धुम्रपान निषेध फोहोर नगरौँ फुल नटिपौँ हामी चाहिँ शान्ति स्तूपा आइपुग्यो है त छानु त आइपुग्यो रे दिसहरु भ्यू छ रे ल यस्तो छ कुन्ति शान्तिको प्रतीक कोन थियो त्यो माइनसबाट के दिन्छ साच्चै नै लास्ट पीस लाग्ने भयो यस्तो ठाउँमा आइछ यहाँनिर चाहिँ छ पुम्दीकोट यो चाहिँ पुम्दीकोट यहाँनिर चाहिँ पुम्दीकोट है त सो पीसफुल
shanti stupa chai video banauna paudaina raicha video banauna ban gareko raicha tiktok le garda tiktok ma anek thari video haru banayera tya chai video haru banauna ban gareko raicha tei bhara tala aera video gardeko aile chai ma gupteshwar mahadev ma chu aba chai video pray eti eti nai ho mathi dherai khichna paena aile chai hamro khaja khane bela bhayo aba chai hami khaja saja khanchau ani tespachi video in garchau herdai garnu hola hai ta last samma gotta find my way to you, even though you're next. आजको लागि यति नै होला. कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला. आजको लागि यति नै.